like Daniel say, he reads the Bible but doesn't understand. Daniel, you have Bible porn until you have to. But after yesterday's session, they understand their role in Christ. हिजोको त्यो कक्षाबाट चाहिँ हाम्रो भूमिका कृष्णमा रहेछ होइन हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी सबैले सिकेका छौँ. So I hope you continue to remember what you've learned yesterday. म आशा गर्दछु जुन कुरा तपाईँले त्यो दुई दिनमा सिक्नु भएको छ त्यसलाई आफ्नो जीवनमा निरन्तर तिन दिन अभ्यास गर्नको निम्ति तपाईँहरू लागि पर्नुहुनेछ. It's important to learn the armor of God as well as God's promises. अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण हो. हामीले परमेश्वरको हात हतियार धारण गर्नुपर्छ. परमेश्वरले हामी सबैको निम्ति आशाको प्रतिज्ञाहरू दिनुभएको छ भन्ने जान्नु एकदमै महत्त्वपूर्ण छ. Our relationship with God is two way, not one way, Daniel. Two way. जहिले पनि तपाईँहरूले के बुझ्नुहोस् दानीले मात्र होइन हामी मण्डली परिवारले हाम्रो सम्बन्ध परमेश्वरसँग भनेको वान वे बाटो होइन टु वे हो होइन दुईतिरैबाट हो. इन वान वे यु गो देन क्यानट कम ब्याक, इट मस्ट बी टु वे. त्यहाँनिर तपाईँ जानुहुन्छ परमेश्वर कहाँ अनि त्यो त्यहाँबाट फर्केर आउनुहुन्न भने त्यस्तो होइन. इफ यु हिज प्रमिसेस एन्ड यु गिभ ब्याक टु गड योर लाइफ, योर हाउ यु गिभ ब्याक योर लाइफ इज विथ द आर्मर अफ गड. You live your Christian life and be true salt and light. अनि यो चाहिँ हो है परमेश्वरले चाहिँ तपाईँलाई प्रतिज्ञा दिनुभएको छ, आशाको प्रतिज्ञा दिनुभएको छ, जुटाउनु भएको छ, सबै गर्नुभएको छ. यो वान वे भयो. तर तपाईँहरू चाहिँ समर्पित नै हुनुहुन्न होइन. चाहिँदाखेरि मात्र परमेश्वर कहाँ जाने, लिने, आउने, चुप लागेर बस्ने ठप्पक्क त्यो होइन. तर हामी पनि परमेश्वरको हात हतियार धारण गर्न दिनदिनै आफ्नो युद्धमा तयारी हुन्छ भने चाहिँ यो दुई टु वे भयो. Remember it's two way, huh? यो चाहिँ दुई दुई दुईवटा हो है त. Don't just pray to God, I want this, I want this, I want this. Then God say, I also want you. Where are you? Twitter view nu parena hai. Tapai matra parmeshwar lai ghoda tikera prabhu malai ghar ma rincha yo chahiyo. Prabhu malai bike chadna ma lagi yo chutai dinchu yo chahiyo. Parmeshwar pani bhanne huncha ta malai ma ta timi chahiyo na. Okay? So it's two way. Tai bhayo yo dui taraf hyo. And those who are looking for love, God is always there. God's love is better than anybody's love. I can tell you 100%. 200%. 200%. तपाईहरु जति जना जवान हुनुहुन्छ, जवान मात्र हैन, बुढेसकालले छोएकाहरु पनि 30 40 वर्ष. यदि तपाईहरु प्रेमको खोजीमा हुनुहुन्छ भने एउटै कुरा याद राख्नुस्, परमेश्वरको प्रेम जस्तो प्रेम कसैले पनि गर्न सक्दैन. 100% मात्र हैन, 200% मात्र, 1000%. So it doesn't matter if sometimes people hurt you, you feel you're not loved by your Srimati or Sriman or your friends or your family, it's okay. God loves you. God loves you bigger than anything. कतिपल्ट तपाईँहरू टुट्न सक्नुहुन्छ, तपाईँ हृदय टुट्न सक्छ. श्रीमानले माया नदेखा, श्रीमतीले माया नदेखिरहेको अथवा आफ्नो भनेकाले माया नदेखाइरहेको ठिक छ, केही फरक पर्दैन. तर तपाईँलाई परमेश्वरले प्रेम गर्न कहिले पनि छोड्नुहुन्न. ओके, God's love, even for ordering, we go through a lot of hardship also in our own way, but we always cling on to God. More trouble come, we cling harder to God. If more trouble come, cling harder to God. So Satan cannot do anything to us. तपाईँहरूले सबैजनाले आफ्नो आफ्नो जीवन कथा सुनाउनु भयो, सुन्नुभयो. तपाईँहरूलाई उहाँ दुईजनाको जीवन कथा नै थाहा छैन क्या. परमेश्वरको सेवा गर्दै गर्दाखेरि कस्तो चुनौती उहाँहरूको जीवनमा आयो भन्ने कुरा मैले सुनाएँ भने पनि तपाईँ छक्क पर्नुहुन्छ. तर यो चुनौतीहरूले नै हामीलाई तयार गर्ने हो क्या, परमेश्वरमा अझै बलियो बनाउने हो. अनि यो कुराहरू चाहिँ तपाईँहरूले पनि सिक्नु भएको छ. So cling hard to God. Last year, you know, I had cancer, yeah, last year, and I had the operation last year. अनि उहाँलाई चाहिँ गएको वर्ष ठ्याक्कै हामी क्याम्पबाट फर्किसकेपछि अनि उहाँलाई क्यान्सर भएको थियो. होइन, क्यान्सर भएर अपरेसन पनि भयो भने तपाईँहरूलाई मण्डलीमा यो विषय सबैलाई अवगत नै छ. I didn't ask God why, I didn't ask God. मलाई कहिले पनि सोध्नु नै भएन क्या, मलाई किन मलाई नै किन क्यान्सर भएको भनेर कहिले पनि भन्नु भएन. In my heart, I was thinking, why not? Because I'm also in this world. Everyone will go through sickness. किन भएनको साटो किन नहुने, म पनि यही संसारको मान्छेहरू मध्ये एक हुने, अरूलाई हुन्छ भने मलाई किन नहुने भनेर मैले त्यो चाहिँ भने. It doesn't mean I've been doing the Deepanis ministry since 2006. Doesn't mean that I am special, I'm exempted from sickness. 2006 देखि मैले ministry सुरु गर्नु भएको नेपाली ministry. यसको मतलब यो होइन कि मलाई प्रभु कुनै रोग बेताले सुन्नु हुँदैन, म तपाईँमा कति पल्ले भएर लागेको छु त्यो होइन, मलाई पनि हुनुपर्छ किनभने संसारमै छु म पनि. So the night before my operation in June 18,
meeting. So on 17 June, the doctor he came and see me. He said, "Do you need sleeping pill?" And this was June 18th. Ma ko ki bancha operation hunu. Agilo raat June 17 ma chai doctor le aayera ke bhannu bhayo bhandakhari tapailai chai aba usle soche hola tension ke ke cha sutna ko lagi nindra ko dawai chaicha bhanne doctor le sodhyo. And look at him, I say, "No need, I can sleep." अनि उहाँले भन्नुभयो मलाई केही चिन्ता र फिक्र छैन होइन म सुत्न सक्छु मलाई दबाई चाहिँदैन म आनन्दले सुत्न सक्छु बिकज सिन्स द अर्लियर विक आई नो द्याट आई वाज डायग्नोज विथ क्यान्सर आई वाज सिकिङ गड बट अन द नाइट बिफोर द अपरेसन आई से गड गिभ मी योर पिस अनि केही हप्ता अगाडि मलाई थाहा भइसकेको थियो डक्टरले भनेको थियो मलाई क्यान्सर भयो भनेर होइन अनि त्यसपछि उहाँले अब परमेश्वरको त्यो बेलामा परमेश्वरको मुहारलाई खोज्न थाल्नुभयो परमेश्वरसँग बातचित गर्न थाल्नुभयो अनि ठ्याक्कै अपरेसन हुनु एक रात चाहिँ होइन प्रभु मलाई तपाईँको शान्ति मेरो हृदयमा दिनुहोस् भनेर उहाँले प्रार्थना गर्नुभयो सो द्याट नाइट आई क्यान स्लिप नो प्रब्लम अनि मजाले सुत्न सक्नुभयो मजाले निदाउनु भयो त्यो रात आइम नट वर्थी ट्रबल सम पिपल गेट सो स्केयर्ड अफ क्यान्सर यु नो सो सिन्स द्याट नाइट अन्टिल नाउ अल्दो आई हैव क्यान्सर बट I'm very normal. People don't know that I have cancer also. Una saksa kati mancheharulai ma cancer malai cancer bhayeko cha bhanda khari hamro nepali ma dukhani chha haina banko bagle khaos nakhaos manko bagle khancha aathinchha hola darauchha hola tara malai tyo din jaba maile tyo raat prabhu malai shanti dinus bhanera prarthana gare ma majale sute pani ani tespachi bholi palta operation bhayo aaja samma pani ma sang cancer cha tyo tesko dawai haru hudai cha tara pani ma hernus ta tapai haru jastai normal manche jastai dekhiraheko chu so don't worry in all our hardship God is always with us त्यही भएर हाम्रो सबै गाह्रो मुस्किलको समयमा पनि परमेश्वर चाहिँ हामीसँगै हुनुहुन्छ फिजिकल फाइनेन्सियल इमोसनल गॉड इज विथ यू चाहे तपाईँको शारीरिक समस्या होस् चाहे तपाईँको आर्थिक समस्या होस् चाहे तपाईँ भावनात्मक रूपमा टुट्नु भएको होस् परमेश्वर हामीसँगै हुनुहुन्छ एन्ड नथिङ इज फर एभर यो हार्डसिप विल बी देयर फर एभर कुनै पनि कुरा यो संसारमा भएको कुनै पनि कुरा सदाको लागि छैन क्या तपाईँले भोग्ने चुनौती तपाईँले भोग्ने कष्ट पनि केही समयको लागि हो सधैँभरि रहिरहँदैन But the best thing is, in that hardship, God is walking with you. He gives you that peace that surpasses all understanding. तर उत्तम कुरा र हाम्रो लागि आशिषको कुरा चाहिँ के हो भन्दाखेरि त्यो कष्टको समय भएर जाँदाखेरि गर्दै गर्दा पनि परमेश्वर हामीसँगै हुनुहुन्छ. Okay? So, if you have any hardship, yesterday your promise, hardship is part of growing up. तपाईँहरू सबैजनाले यहाँनिर प्रेजेन्टेसन थियो डिबेट थियो सबैजनाले भन्नुभएको छ जिन्दगीमा कठिनाइहरू चाहिन्छ विश्वासी जीवनमा त झनै चाहिन्छ सबैले स्वीकार गर्नुभएको छ I'm not afraid because I think I have been enough salt and light. I think God, I'm ready. If you want to take me back, I'm ready. अनि त्यो कष्टको समयमा होइन त्यो कुराहरू अहिले म सम्झन्छु मेरो जिन्दगीको त्यो कष्टहरू म त्यतिखेर कति शान्तिमा थिएँ क्या क्यान्सर भइरहेछ उहाँको आफ्नै दाई पनि एकजना दाई हुनुहुन्थ्यो त्यो दाई पनि क्यान्सरले नै बित्नु भएको तर मलाई त्यो क्यान्सर हुँदै गर्दाखेरि पनि परमेश्वरले त्यो शान्ति दिनुभएको थियो सो द क्वेस्चन इज आर यु रेडी त्यही भएर प्रश्न चाहिँ यो छ कि तपाईँहरू तयार हुनुहुन्छ किनभने उहाँले त्यो दिन प्रार्थना पनि यही गर्नुभएको थियो प्रभु मेरो यदि जाने समय आएको भने ठिक छ म तयार छु आर यु रेडी इफ समथिङ ह्यापन टु यु यु हेभ टु गो ब्याक टु गड आर यु रेडी के तपाईँहरू तयार हुनुहुन्छ यदि तपाईँहरूलाई पनि त्यस्तो कुनै अवस्थाबाट गुज्रिनुपर्छ भने परमेश्वरको समय आएको छ भने के तपाईँहरू जान तयार हुनुहुन्छ आई होप यु क्यान से यस आई एम रेडी मलाई आशा छ तपाईँहरू भन्नुहुन्छ यस यस But God say you might be persecuted because you follow me. Because God also get persecuted. This is a sinful world. Be ready for it. Yeah? Don't think that because you are Christian, everything will be so good. You know? But God want to make you strong. कहिले पनि यो नसोधोस् मैले प्रभुलाई पछि आफ्नो सबै कुरा ठिक हुन्छ प्रभुले नै भन्नुभएको छ तिमीले मलाई पछिको कारणले नै दुःख पाउँछौ भनेर From your life, other people will learn from you and they become strong. तपाईँको जीवनबाट नै अरूले सिक्छ अनि अरू चाहिँ अझै बलियो हुन्छ जसरी हामीले उहाँहरूको जीवनबाट सिक्यौँ Okay. So thank you again. धन्यवाद फेरि पनि Thank you to Pastor Sujan who has suffered.
feet. It's okay, la. It's a part of journey. Journey, la, part of journey. So we give you so a little thank you. Thank you so much. हुन्छ अर्डरले हिजो एउटा कुरा भन्न छुटाउनु भएको छ होइन उहाँले हिजो त्यो क्लास सकेपछि एक कुरा भन्न छुटाउनु भएको छ अरे त्यो कुरालाई भन्छु भन्दै रहेछ थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद मलाई पनि धन्यवाद म्यामलाई पनि धन्यवाद टु अल अफ यु सबैजनालाई पनि धन्यवाद एभ्रीवन अफ यु फर लिसनिङ टु द वर्ड अफ गॉड सबैजना ध्यान दिएर होइन एकदमै धैर्य धारण गरेर सुनिदिनु भएको निम्ति धेरै धन्यवाद She's ready to go back. Wale bhanu bhayo ma tayar chu go jana lai. For me I say let me finish my work first then I'll go back. Tara ma chai prabhu lai yo bhanchu prabhu mero kaam sakeko chaina chai ma kaam sakera matra aauchu tapai ghar. We are ready to go back if we finish our work. If you don't finish your work how to go back? हामीले हाम्रो काम नसकेसम्म जानु हुँदैन मलेसियामा पनि कन्ट्याक्ट नसकेसम्म नेपाल जानु दिँदैन होइन काम सकेर जाने हो सबैजनाले. Okay, praise the Lord. परमेश्वरलाई महिमा होस्. I just want to end. Yesterday the armor of God is very important. I have to stress. Exactly. त्यो परमेश्वरको आत्मिक यात्रा त्यहाँ थियो त्यो एकदमै महत्त्वपूर्ण छ त्यसलाई हाम्रो दैनिक जीवनमा व्यायाम गर्नुपर्छ. Please do not take your life lightly. तपाईँको जीवनलाई चाहिँ सस्तो क्या सजिलो नलिनु होला प्लिज. Your relationship with God is most important because upon it you depend your life whether on earth or after death. तपाईँहरूको सम्बन्ध जुन परमेश्वरसँग छ जो एकदमै महत्त्वपूर्ण छ चाहे पृथ्वीमा होस् चाहे पृथ्वीबाट जीवन सकेर गएपछि होस् And then as long as you're on earth you will have warfare अनि जब पृथ्वीमा हुनुहुन्छ नि तपाईँहरू युद्धमा हुनुहुन्छ आत्मिक लडाइँमा हुनुहुन्छ We can pray for you but after that if you don't take care of your life guard your heart you will open door for the enemy to attack you हामी तपाईँहरूको लागि प्रार्थना मात्रै गर्न सक्छौँ बाँकी हतियार धारण गरेर लडाइँ गर्ने तपाईँले नै हो यदि तपाईँहरूले आफ्नो हृदयको ढोका खोलिदिनु भयो भने सैतान सजिलै आउँछ र तपाईँलाई आक्रमण गर्न लडाइदिन्छ अनि त्यसपछि त्यो आक्रमणबाट तपाईँ पतन भइसकेपछि बिस्तारै रिस उठ्न थाल्छ निराशाको आत्माहरू आउँछ ए परमेश्वर सर्मेश्वर पनि छैन भनेर आशाहरू टुट्नु थाल्छ अनि दिनदिनै तपाईँ पापले लादिँदै बाँधिँदै जानुहुन्छ If you don't control your anger, each time you give in to your anger, you bind yourself until one day you cannot get out of that anger. तपाईँ त्यो पापमा यदि बस्दै जानुहुन्छ बाँधिँदै जानुहुन्छ कि दिन तपाईँ त्यहाँबाट निस्किनै नसक्ने अवस्थामा पुग्नुहुन्छ So each time you're angry, each time you have to control yourself. त्यही भएर जब जब तपाईँ रिसाउनुहुन्छ अथवा पापको कुराहरूले तपाईँहरूलाई घेर्दै आउँछ तब तब तपाईँले आफैलाई नियन्त्रण गर्नै पर्छ सजिलो छैन तर यसको बारेमा तपाईँहरू जानकार चाहिँ हुनुपर्छ Okay, another thing I want to end here is this. We have learned about armor of God. It's your whole life, if you noticed it. तपाईँहरूले हिजो परमेश्वरको हात हतियारको बारेमा सिक्नुभयो यसैमा छ हाम्रो जिन्दगी यो नै हाम्रो पूर्ण जिन्दगीको पूर्णता हो You go back, you look at your words, you look at your Bible, you look at your notes, and you think about it, you meditate. अनि जब जब तपाईँहरू महिनाहरू फर्किनुहुन्छ त्यो नोट सँगै साथमा छ त्यो नोट हेर्नु होला बाइबल पढ्नु होला अनि त्यसको बारेमा दिनदिनै मनन र विचार गर्नु होला ओके द अदर थिङ इज प्लिज आई वान्ट टु टेल यु यु हैव टु पुट ऑन द आर्मर अफ गॉड एभ्री डे अनि यो हतियार एक दिन लाउने नै साथीहरू यो सैनिक संसारको सैनिकहरूको युद्ध सकिन्छ उनीहरूले फुकालेर राख्छन् तर हाम्रो यो हतियार दैनिकै लाउनु पर्ने अधिकार हतियार यु गेट अप इन द मर्निङ पुट ऑन द आर्मर हैव यु सीन द मूवी आयरन मैन I think no. No, nobody seen that movie. Because in that movie, I know it's a Western movie, American movie. Avenger in game or Marvel movie chaka Iron Man bhanne. The Iron Man bhanne film herna bhayeko chha. Nobody has seen. Okay, never mind. I tell you. When that man, I mean that's the best illustration I can think of, okay?